हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्ता ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यंकरवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। श्रीहपति श्रीमन्नारायण भगवान समस्त वंदनीय आचार्य चरणहरू, समस्त महाभागवतहरू, समस्त सज्जन वृंद, भक्तिमती आमाहरू, भगवान वेदव्यासजीलाई पनि देवर्षि नारदजी जस्ता सुयोग्य आचार्यको खाँचो हुँदो रहेछ। देवर्षि नारदजीले भगवान वेदव्यासजीलाई स्मरण गराइ बक्सियो। स्मारय न तु शिक्षाय तद्धि स्वयं वेद, त्यो हजुरले सबै जानी बक्सिन्छ। अतः र पनि मैले केही संक्षेपमा हजुरलाई बताएँ। परिपूर्ण रूपले भगवानका चरित्र कसैले गाएर सक्दैनन्, न मैले भनेर सक्छु न हजुरले वर्णन गरेर सकिबक्सिन्छ। संक्षेपमा केही बताएँ। भगवानका चरित्र यो संसारमा त्यही नै संसार तर्ने उपाय हो। भागवतको द्वादश स्कन्धमा आउँछ, संसार सिन्धु मति दुस्तर मुक्ति तीर्षो नान्यः प्लवो भगवतः पुरुषोत्तमस्य लीला कथा रस निषेवण मंतरेण पुंसो भवेद विविध दुःखदवार्धितस्य।
अनेक प्रकारको दुःख दावानलले हात्तिएका मनुष्यलाई, प्राणीहरूलाई, मनुष्यलाई विशेष गरेर यो संसार समुद्र तर्नको लागि अरू कुनै डुङ्गा छैन। भगवान पुरुषोत्तम श्रीहपति श्रीमन्नारायणका पावन लीला चरित्रहरू श्रवण गरेर सजिलै संसार समुद्र तरिन्छ। त्यस हुनाले वास्तवमा यो संसार जहाँ भगवानको कथा चरित्र हुँदैन त्यही नै वास्तवमा दुर्दिन हो। जहाँ भगवानको चरित्र श्रवण गरिन्छ त्यहाँ दुर्दिन हुँदैन। तद्दिनम दुर्दिनम मन्ये मेघच्छन्नम न दुर्दिनम यद्दिनम हरिसंलाप कथा श्रवण वर्जितम। जुन दिन भगवानको कथा श्रवणले रहित समय जान्छ भने त्यही नै दुर्दिन हो। त्यस हुनाले यामुनाचार्य स्वामीजीले पनि भवदुर्दिने पथः स्खलितम माम अवलोकयाच्युत अविवेक घनान्त दिङ्मुखे। यस्तो अविवेक मेघले आच्छन्न भएको, अविवेक रूपी मेघले आच्छन्न भएको जहाँ निरन्तर दुःखको वर्षा हुन्छ, त्यस्तो यो संसार दुःखको घर हो। यहाँ यो संसार समुद्र तर्नलाई सजिलो उपाय भगवत चरित्र नै हो। त्यस हुनाले भगवानको चरित्र हजुरले वर्णन गरिबक्सोस्, अरूको पनि कल्याण हुन्छ। महापुरुषहरूको अवतार लोक कल्याणको लागि हुन्छ, त्यो बताइराख्दैछ। त्वमात्मनात्मानमवेह्यमोघदृक् परस्य पुंसः परमात्मनः कलाम् अजं प्रजातं जगतः शिवाय तन्महानुभावा हृदयोधिगण्यताम्। हजुरले जानी बक्सिन्छ, हजुर सामान्य भई बक्सिन्न। हजुर अमोघ दृक् अव्यर्थ दृष्टि, हजुर सत्य संकल्प भई बक्सिन्छ। हजुरको ज्ञान दूरगामी ज्ञान छ, यथार्थ ज्ञाता हजुर भई बक्सिन्छ। त्यसैले हे अमोघ दृक्, हे सत्य स्वरूपलाई जान्ने भएका यथार्थ त्वम आत्मानं परस्य पुंसः कलाम् अजं जगतः शिवाय प्रजातम् आत्मना अवेहि तत् महानुभावाभ्युदयः अधिगण्यता। अर्थात हे प्रभु, हजुर सत्य संकल्प भइबक्सिन्छ, हजुर सत्य दृष्टि भइबक्सिन्छ, यथार्थ द्रष्टा भइबक्सिन्छ। त्यस हुनाले हजुरले आफैले आफूलाई सम्झिबक्स्योस्, हजुर को भइबक्सिन्छ। त्वम आत्मानं, हजुरले आफूलाई परस्य पुंसः, परम पुरुषोत्तम भगवानको कलाम, कला भइबक्सिन्छ, त्यो सम्झिबक्स्योस्। जो भगवानको कला अजम भनेको कर्माधीन जन्मले रहित भएको, स्वेच्छाले नै अवतार लिने, आफ्नो इच्छाले नै अवतार लिने, जसको कर्मका अधीनमा जन्म मरण छैन, स्वेच्छाले अवतार लिएर आफै नै अन्तर्ध्यान भइबक्सिने यस्ता भगवानकै हजुर अवतार हो। यस्ता अजम कर्माधीन जन्म नभएर पनि प्रजातम लोक कल्याणको लागि अवतार लिइबक्सिएका जगतः शिवाय प्रजातम लोक कल्याणको लागि अवतार लिइबक्सिएका आत्मानम आफूलाई आफैले अवेहि जानिबक्स्योस्। त्यसो हुनाले तत् महानुभावा हृदय दिगणन तत्तस्मात् कारणात्। त्यस हुनाले हे प्रभो, हे वेदव्यासजी, महानुभाव भनेको परम पुरुषोत्तम भगवान श्रीमन्नारायणका जुन गुणहरूबाट लोकको अभ्युदय हुन्छ, भगवान पुरुषोत्तमका कल्याणमय दिव्य गुणहरू छन्, जो लीलाहरू छन्, ती लीलाहरूलाई कल्याण गुणवती जो लीला जन्म कर्म जो छन्, भगवानका जन्म कर्म सबै दिव्य हुन्। त्यस हुनाले जन्म कर्म सबै दिव्यम एवं यो वेत्ति तत्त्वतः, जसले मेरो जन्मलाई मेरो कर्मलाई दिव्य सम्झन्छ, त्यस्तो हजुरको हजुरले भगवान श्रीमन्नारायणका जो दिव्य लीलाहरू अवतारहरू भगवानका दिव्य चरित्रहरूलाई अधिगण्यताम विस्तारपूर्वक वर्णन गरिबक्स्योस्। यो गरिबक्स्यो भने हजुरको मन सन्तुष्ट हुन्छ।
तथापि बत मे देह्यो आत्मा मानस वा मेरो मन प्रसन्न छैन, सन्तुष्ट छैन भनेर हजुरले भनिबक्सिन्छ। त्यो मन प्रसन्न हुन्छ भगवत चरित्र गाएपछि, भगवानका कल्याण गुणको वर्णन गरेपछि। वास्तवमा असत कीर्तन कान्तार परिवर्तन पानसुलाम वाचम हरिकथालाप गङ्गयैव पुनीमहे। अनावश्यक व्यर्थका कुरा गफगन्थनले अपवित्र भएको वाणीलाई हरिकथा हरिचरित्रको वर्णन गर्ने रूपी गङ्गामा डुब्की लगाएर चोखो भइन्छ। त्यसमाले हजुरले ती भगवत चरित्र वर्णन गरेपछि हजुरको पनि असन्तोष निवृत्ति हुन्छ, लोकको कल्याण पनि हुन्छ। र यही नै पुरुषार्थ हो, सबैको यो परम कर्तव्य हो। इदं हि पुंसस्तपसः श्रुतस्य वा स्विष्टस्य सुक्तस्य च बुद्धिदत्तयोः अवेच्युतोऽर्थः कविभिर्निरूपितो यदुत्तमश्लोकगुणानुवर्णनम्। हे प्रभु, भगवानको दिव्य चरित्र गान गरेपछि असन्तोष कसरी निवृत्त हुन्छ, यो आफ्नो मुख्य कर्तव्य हो। इदं यत उत्तम श्लोक गुणानुवर्णनम् इदं हि पुंसः तपसः श्रुतादेः श्रुतस्य तपस्य श्रुतस्य स्विष्टस्य सूक्तस्य बुद्धिदत्तयोः अविच्युतः अर्थ इति कविभिः निरूपितः। अर्थात जो भगवान श्रीमन नारायण का उत्तम श्लोक का गुण वर्णन हो, उत्तम श्लोक भगवान का दिव्य चरित्रहरूको वर्णन हो, त्यही नै पुंस भनेको आफू धन्य हुन चाहने, कृतार्थ हुन चाहने। पुंसः कृतार्थम भवितुम इच्छतः मुमुक्षो, कृतार्थ हुन चाहने भएको मुमुक्षु पुरुषलाई, त्यो पुरुषको तपस्याको सबै अनेक प्रकारका कृच्छ चान्द्रायण आदि गरेका जो व्रत छन्, त्यो व्रतको श्रुतस्य पुरै सुनेको फल त्यही हो, अध्ययनको फल पनि त्यही हो, शिष्टस्य बडा बडा यज्ञहरूको फल त्यही हो। त्यस्तै सूक्तस्य आफूले भनेका वाक्यको पनि त्यही फल त्यही हो। बुद्धिदत्तयो ज्ञान र दान आदि अनुष्ठानको फल पनि के हो, अविच्युत अर्थ, जो नित्य भगवानको पावन चरित्र सुन्नु यही नै अर्थ प्रयोजन हो भनेर कवि भी ज्ञानी महापुरुषहरूले निरूपित बताइबक्सेको छ, वर्णन गरिबक्सेको छ। त्यसो हुनाले मुमुक्षुजनहरूलाई, मुमुक्षुलाई मात्र होइन बुभुक्षुलाई पनि भगवत चरित्र नै सुन्ने हो। मुमुक्षुहरूको लागि भगवत चरित्र भवरोगको खति हुन्छ, बुभुक्षुलाई पनि भगवत चरित्र मनोरञ्जनको साधन हुन्छ। त्यस हुनाले मुमुक्षुहरूलाई भगवत चरित्र नै विस्तारपूर्वक हजुरले सुनाइदिबक्सोस्, मुमुक्षुको कल्याणको लागि। भगवत चरित्रको प्रत्यक्ष फलको प्रमाण दास हो भनेर आफ्नो पूर्वजन्मको कथा सुनाइबक्सिन्छ। अहम पुरातीत भवे भवम मुने दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषिनिर्विवीक्षताम्। महापुरुषको सङ्गतले जीवन धन्य हुन्छ। उहाँले आफ्नो पूर्वजनको कथाद्वारा त्यसलाई पुष्ट गरिबक्सिँदैछ। हे प्रभु, हे वेदव्यासजी, हे मुने, अहम पुरा अतीत भवे कस्याश्चन वेदवादिनां दास्यः अभवम बालक एव अहम प्रावृषि निर्विवीक्षतां योगिनां शुश्रूषणे निरूपितः। हे मुने, हे वेदव्यास जी,
म यसभन्दा पहिलेको जन्ममा पूर्वकल्पमा योभन्दा पहिलेको कल्पमा पूर्व जन्ममा कस्याश्चन वेदवादीनाम कुनै वेदवादी जो दासी हुनुहुन्थ्यो ती दासीको म बालक भएर जन्मे, पुत्र भएर जन्मे। दास्या अभवम, दासीको पुत्र भएर जन्मे, अर्थात् म यसभन्दा पूर्व जन्ममा म दासी पुत्र थिएँ। तर संयोगले बालकेव बालक अवस्थामा नै अहम म प्रावृषि वर्षा ऋतुमा निर्विवक्षताम चातुर्मास्य दीक्षामा अनुष्ठान हुन चाहनुभएका दीक्षा दीक्षित भएर बस्ने महात्माहरू जो 4 महिनासम्म एकादशीबाट हरिबोधिनी एकादशी पर्यन्त अर्थात् त्यही पूर्णिमादेखि कार्तिक आषाढ पूर्णिमादेखि कार्तिक पूर्णिमा दुईटै विकल्प छ। कसैले एकादशीबाट प्रारम्भ गरेर एकादशीमा समापन गरिबक्सिन्छ, कसैले पूर्णिमाबाट प्रारम्भ गरेर अर्को पूर्णिमामा 4 महिनासम्मको जो चातुर्मास्य दीक्षा लिएर बसिबक्सिन्छ सन्यासीहरू। तब निर्विवक्षताम प्रावृषि भनेको वर्षा ऋतुमा निर्विवक्षताम चातुर्मास्य दीक्षामा रहन चाहने भएका योगिनाम सन्यासीहरूको शुश्रूषणे सेवाको लागि म निरूपित, मलाई नियुक्त गरियो। महापुरुषहरूको ती सन्यासीहरूको सेवाको लागि उहाँहरूले मलाई नियुक्त गरिबक्स्यो। संयोगले उहाँहरूको आशीर्वादले ममा त्यस्ता चाञ्चल्य आदि थिएनन्, ती गुण बताइबक्सिँदैछ। ते मय्यपेताखिल चापलेर्भके दान्ते धृत क्रीडनकेऽनुवर्तिनिः चक्रुः कृपां यद्यपि तुल्यदर्शनाः शुश्रूषमाणे मुनयोऽल्पभाषिणी। यद्यपि ते मुनयः तुल्यदर्शनाः तथापि अपेताखिल चापले दान्ते अधृत क्रीडनके अनुवर्तिनी अल्पभाषिणी शुश्रूषमाणे अर्भके मयि कृपां चक्रुः। यद्यपि वहाँ मुनिहरू भगवत श्री चरण कमल को निरंतर मनन गर्ने स्वभाव भएका भइबक्सिन्थ्यो, तुल्य दर्शन समदर्शी भइबक्सिन्थ्यो, सर्वत्र भगवत दर्शन गरिबक्सिन्थ्यो, शत्रु मित्रको भाव गरिबक्सिँदैन्थ्यो। यस्ता महापुरुषहरूले अपेता खिल चापलेर भके, अपेता हटेको छ सम्पूर्ण जो चापल्य चाञ्चल्य त्यस्तो बालक थिए। बालक कालमा पनि जो नटखटपना हुन्छ त्यस्तो नभएर म विनीत थिएँ, नम्र थिएँ, सुशील थिएँ भगवानको कृपाले। अपेत अखिल चापले हटेको छ सम्पूर्ण बालकोचित जो चाञ्चल्य हो त्यस्तो अर्भके म बालकमा। त्यस्तो भइकन दान्ते जितेन्द्रिय थिएँ। सानो बालकको जितेन्द्रिय भनेको खानपानमा धेरै चञ्चल हुन्छन्, कोही त्यस्तो थिएन, जितेन्द्रिय थिएँ। त्यस्तो भइकन बालकका जो खेलौनाहरू हुन्छन् त्यस्ता खेलौना लिएर पनि हिँड्दैन्थे। अधृत क्रीडनके खेलौनाहरू नलिएको यस्तो त्यक्त क्रीडा साधन, त्यस्तो भइकन अनुवर्तिनी उहाँहरूको सेवामा तत्पर भएको, उहाँहरूको अनुसरण गर्ने, उहाँहरूको अनुकूल रहने र अल्पभाषिणी थोरै बोल्ने, अनावश्यक नबोल्ने, धेरै नबरबराउने, चाहिए मात्रै बोल्ने, त्यस्तो भइकन शुश्रूषमाणे सेवा गर्न चाहने, सेवा गर्ने यस्तो अर्भके म बालकमा, म बालकमा, म अर्भक भनेको म बालकमा कृपाम चक्रु उहाँहरूले कृपा गरिबक्स्यो। महापुरुषहरूले उहाँहरूले के कृपा गरिबक्स्यो? अर्को उहाँहरूले कृपा यो गरिबक्स्यो कि पहिलो नम्बरमा सेवाको सौभाग्य दिइबक्स्यो मेरो कल्याणको लागि। महापुरुषहरूले आफ्नो योगक्षेम आफै गर्न सकेर पनि उहाँहरूले मलाई आफ्नो सेवा दिएर मेरो जीवन धन्य गराउनको लागि कृपा गरिबक्स्यो।
उच्छिष्टलेपाननुमोदितो द्विजैः सक्रे स्म भुञ्जे तदपास्तकिल्बिषः एवं प्रवृत्तस्य विशुद्धचेतसास्तद्धर्म एवात्मरुचिः प्रजायते स्म। यस्तो हुँदो भयो। कस्तो भयो त? द्विजैः अनुमोदितः उच्छिष्टलेपान् सकृत भुञ्जे स्म। एवं प्रवृत्तस्य विशुद्धचेतसः तद्धर्मे एव आत्मरुचिः प्रजायते स्म। स्म अध्याय गर्न पर्यो। द्विजही ती सन्यासी योगी महापुरुषहरूद्वारा अनुमोदित आज्ञा पाएर उच्छिष्ट लेपान जो उच्छिष्ट प्रसाद हुन्छ, तली प्रसाद हुन्छ, कसैले भाण्डोच्छिष्ट भन्छन्, जे होस् आफ्नो भावना अनुसार बुझ्न पर्दछ। यो व्यक्तिले यस अर्थलाई जुठो खुवाए भनेर अनावश्यक टीका टिप्पणी पनि गर्दछन्। जो सज्जनको सङ्गत गर्दैनन् तिनीहरूले यो बुझ्दैनन्। हजुर, महापुरुषको सज्जनको सङ्गत अयोध्या वृन्दावन आदि ठाउँमा गएर जहाँ साधु सन्त महात्माहरू निरभिमानी भगवदेक निर्भर भएका, भगवत गुणमा नै मग्न भएका महापुरुषहरूको ज्ञानी सन्तको दर्शन नगरेसम्म, उहाँहरूको सत्सङ्गमा नगएसम्म, आफूले अत्यन्त नीच भएर उहाँहरूको अनुसरण नगरेसम्म यी कुराहरू बुझ्न सकिन्न। एउटा सन्तले भनिबक्सिन्छ, गायौ न गोपाल मनलाई के निवारी लाज, साधु मंडली में जाई के। गायौ न गोपाल मनलाई के निवारी लाज, पायौ न प्रसाद साधु मंडली में जाई के। धायौ न धमक वृंदा विपिन की कुंजन में, रहो न सरस जय विठ्ठले सराई के। नाथ जुन देखी छक्यो छिनहु छबिली छवि, सिंह पौरी रहो नहीं शीसहु नवाई के। कहे हरिदास तोहि लाजहु न आवे नेक, कहे हरिदास तोहि लाजहु न आवे नेक। जन्म गवायो न कमायो कछुआई के, जन्म गवायो न कमायो कछुआई के। सन्तहरूको महान कृपालाई कसले सम्झने? नसम्झने नबुझ्ने व्यक्तिहरूले सन्तहरूलाई बेकारको आडम्बर गरेका छन्। अरे सन्त हुँदैन थिए भने यो संसार जलेर खतम हुन्छ। माथिबाट निरन्तर वर्षेको जो अविवेक आगो हो त्यसले सब भस्म हुन्थ्यो। त्यो अज्ञानले परस्परमा व्यक्ति लडेर काटमार गरेर समाप्त हुन्थे। यदा कदाति सन्तहरूको आशीर्वादले पृथ्वी थामिएको छ। गोभिर विप्रैश्च वेदैश्च सतीभिः ब्रह्मवादिभिः अलुब्धैः धर्मशीलैश्च सप्तभिः धार्यते। आग लगी आकाश में, आग लगी आकाश में बरसत है अंगार, संत न होते जगत में जल मरता संसार। सुनाले गायो न गोपाल मन लाई के निवारी लाज, पायो न प्रसाद साधु मंडली में जाई के। साधुहरू कहाँ गएर दिव्य भगवत प्रसाद उच्छिष्ट लेपान अनुमोदिता। त्यसैले ती महापुरुषहरूले योगीहरूले अनुमोदित आज्ञा दिएर उहाँहरूको सङ्केत पाएर उच्छिष्ट लेपान पवित्र भुक्त शेष अन्न आदिलाई सकृत्स्म भुञ्जे, सकृत भुञ्जेस्म एकैपटक मैले खाएँ। त्यसको यत्रो महत्व कि प्रसादे सर्व दुःखानां हानिरस्योपजायते। भगवत प्रसादले, प्रसाद भनेको भगवानको कृपा पनि हो, त्यो पनि भगवत कृपा हो। भगवानलाई भोग लगाएको
भगवानलाई भोग लगाएर तदियाराधनामा त्यसलाई विनियोग गरेर शेष रहेको त्यो पवित्र प्रसादको त्यो प्रसाद यो थैला राख्न सौभाग्य जीवन धन्य हुन्छ आदरपूर्वक यदि सकृत भुञ्जेसमा एकपटक मैले खाएँ तद अपास्त क्लेश त्यतिले नै त्यो भोजनद्वारा अपास्त क्लेश सारा पाप समाप्त भयो अर्थात भागवत धर्मका प्रति जो नराम्रो भावना हुने हो भागवत धर्मका प्रति जो अभिरुचि नहुने हो ज्वरो आएका व्यक्तिलाई अन्न मिठो हुँदैन त्यस्तै झैँ हामीलाई पनि यो भवरोगको ज्वरो लाग्यो भने ज्वरो आयो भने भागवत धर्म प्रति रुचि हुँदैन भागवत धर्ममा निष्ठा नभएसम्म संसार समुद्रबाट कोही तर्दैन अपितु उल्टै भागवत धर्मको विरोध गरेर घोर नरकमा जान्छ त्यस हुनाले मैले त्यो प्रसाद एकपटक खाँदा बित्तिकै तद अपास्त किलबिष त्यो भोजनले अपास्त भनेको हटेका छन् सारा किलबिष भनेको वैष्णव धर्ममा हुने भएको अभिरुचिका विरोधी तत्त्वहरू सबै भागे अद्भुत प्रीति जाग्यो हृदयमा यस्तो म भएँ अनि एवं प्रवृत्तस्य यस प्रकारले ती योगीहरूको सेवामा प्रवृत्त भएको मेरो विशुद्ध चेतस पाप हटे पाप दूर भएपछि निर्मल मन भयो भागवत धर्मप्रति अभिरुचि भयो भागवत धर्मप्रति भएको जो प्रतिबन्ध पापहरू थिए ती सबै भागे निर्मल मन भयो शुद्ध मन भयो यस्तो मलाई यस्तो मेरो तद्धर्मे एव आत्मरुचि प्रजायते स्म तद्धर्मे एव त्यसपछि त अरू केही पनि मन परेन अन्त मन लागेन भागवत धर्मप्रति नै मेरो मन जाग्यो आत्मरुचि यो मेरो अन्तर्मनमा अनुराग भयो प्रेम जाग्यो भागवत धर्मप्रति अत्यन्त प्रेम जाग्दो भयो मेरो जीवनको सबभन्दा राम्रो अध्याय स्वर्णिम अध्याय तत्र दासी पुत्र हुँदा पनि सन्तको सङ्गत वैष्णवजनको सङ्गतको फल एउटा दासीको पुत्र भनेको सरसिमको दाना ब्रह्मपुत्र भनेको सुमेरु कति चाँडै उन्नति तत्रान्वहं कृष्ण कथा प्रगायताम् अनुग्रहेण शृण्वं मनोहराः ताः श्रद्धया मेनुपदं विशृण्वतः प्रियश्रवस्यङ्ग मम भवद्रुचि हे अंग हे प्रिय वेदव्यास जी हे मुनि हे अंग तत्र अन्वहं मनोहराः कृष्णकथाः प्रगायताम् अनुग्रहेण शृण्वं श्रद्धया विशृणवत मे अनुपदं प्रियश्रवसी मम रुचि अभवत् मम अभवत् रुचि प्रियश्रवसी अंग मम अभवत् रुचि हे अंग हे मुने हे वेदव्यास जी तत्र भागवत को चरित्र में भागवतहरूको प्रति भगवत चरित्र प्रति आत्मरुचि भएपछि त्यहाँ अभिरुचि भएपछि भागवत धर्ममा ललक चषक चासो त्यसप्रति हुरुक्क भएपछि अन्वहम प्रतिदिन जहाँ महात्माहरूका मनोहरा कृष्ण कथा प्रगायताम निरन्तर भगवत चरित्र गाउनुहुन्थ्यो उहाँहरूले संगतेष्वते प्रार्थ्य संग दोष हराहिते भगवान कपिल देवले पनि आमालाई भनिरहेको छ आमा सज्जनको संगत गरेपछि संसारको संगको दोष दूर हुन्छ संग गर्न हुँदैन संग सर्वात्मना त्याज्य सचेत त्यक्तुम न शक्यते संग सत्सु प्रकर्तव्य संतः
सङ्गस्य भेषजम्। फलामलाई फलामले काट्छ, सङ्गलाई सङ्गले काट्छ। सङ्गले, संसारको सङ्गले बार बार जन्मन र हामीलाई मर्न परेको, जन्मन मर्न परेको हो। यो सङ्ग दोषलाई दूर गर्न सज्जनको सङ्ग नै एकमात्र उपाय हो। जहाँ भगवानका चरित्र हुन्छन्, त्यस हुनाले हे अङ्ग, हे वेदव्यासजी, साधुहरूको सन्निधिमा जब मेरो भगवत चरित्रमा, भागवत धर्ममा अभिरुचि भयो, त्यहाँ अन्नहम प्रतिदिन मनोहरा मन पर्ने कृष्ण कथा, भगवानका पावन चरित्रहरूलाई प्रगायताम उहाँहरूले सुनाइबक्सिन्थ्यो, भडन गरिबक्सिन्थ्यो। ती योगी महापुरुषहरूको अनुग्रहेण, उहाँहरूको कृपाले अष्टनवम खूब सुने मैले। श्रद्धाता विष्णुवत, श्रद्धापूर्वक ती कथाहरू सुन्ने भएको मे भनेको मलाई अनुपदम, प्रतिपद, प्रत्येक पद पदमा प्रिय श्रवसी, पवित्र छ, मिठो छ, कीर्ति जसको त्यस्ता भगवान, उत्तम श्लोक भगवान श्रीमन् नारायणमा मम रुचि अभवत, मेरो रुचि लाग्यो। अब त केही सुन्नै मन लागेन, सबै मलाई यस्तो भयो कि भगवत चरित्र मात्रै सुन्न मन लाग्यो। त्यस प्रकारले तस्मिस्तदा लब्धरुचेर्महामुने प्रिया श्रवस्य स्खलिता मतिर्मम ययाहमेतत् सदसत् स्वमायया पश्ये मयि ब्रह्मणि कल्पितं परे। हे महामुने, तदा प्रियश्रवसी लब्धरुचेः मम अस्खलिता मतिः अभवत् यया अहं परे ब्रह्मणि मयि एतत् सद् असत् स्वमाया प्रकल्पितम् अपश्ये। हे महामुनि, हे वेदव्यास जी, तदा त्यस प्रकारले पुण्य कीर्ति भइबक्सेका प्रियश्रवसी भगवान, पुण्य कीर्ति भगवान श्रीमन् नारायणमा, भगवानका चरित्रमा लब्धरुचे अभिरुचि भएपछि मम अस्खलिता मति अभवत, मेरो स्थिर बुद्धि भयो। भगवानको चरित्र छोडेर अन्यत्र मेरो मन नजानी भयो। यया जुन बुद्धिले अहम मैले परे ब्रह्मणि भगवानद्वारा धार्य भएको मई ममा रहने भएको एतत् सद सत यो कार्य र कारणात्मक जगतलाई स्वमाया भगवत सम्बन्धिनी प्रकृतिले कल्पितम रचना गरिएको हो, स्वतः होइन भनेर यस्तो मैले अपश्ये देखेँ, जाने, सम्झेँ। अर्थात् प्रकृति जड हो, त्यो प्रकृति चेतनले धारण गर्ने हो, त्यो चेतनलाई पनि भगवानले धारण गरिने हो। त्यसो हुनाले जड प्रकृतिलाई धारण गर्ने चेतन, ती चेतनलाई नै धारण गरिबक्सिरहेका भगवान श्रीमन्नारायण नै सबैका धारक भइबक्सिन्छ, पोषक भइबक्सिन्छ, भोग्य भइबक्सिन्छ भन्ने यो कुरा मैले सम्झेँ, बुझेँ। जस्तै रथको जुन बीचको नाभि हुन्छ, आरा हुन्छ, त्यसमा सबै त्यो रथका आराहरू अल्झिएका हुन्छन् नाभिमा। तद्यथा अरेषु नेमिः अर्पिता नाभौ अरा अर्पिता एवं एव एता भूतमात्रा प्रज्ञामात्रासु अर्पिताः। यी सबै आत्मामा छन्, आत्मा पनि भगवानका अधीनमा छ भने जस्तै भगवानले पनि गीतामा भनिबक्सिन्छ सबै मेरा अधीनमा छन्। भूमि आपो नलो वायु खम मनो बुद्धि एव च अहंकार इति यम भनेको यी मेरा हुन् भनेको मेरा अधीनमा छन्। यी जड प्रकृति अष्टधा प्रकृति पनि मेरा अधीनमा छन्। यो पनि मे भनेको मेरो नियाम्य हो। यो जड प्रकृति हो,
यो अपरा प्रकृति भयो। यसदेखि अलग जो परा प्रकृति त्यसलाई जीव भनिन्छ। अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो एदम धार्यते जगत। यसदेखि अतिरिक्त जो परा प्रकृति जीवात्मा हो त्यो पनि मेरो हो, मेरा अधीनमा छ, मेरो नियममा छ भन्ने यो मलाई ज्ञान भयो। सबै जड चेतन भगवानको अपृथक सिद्ध विशेषण हो। भगवान यी सबैका विशेष्य भइबक्सिन्छ, सबैका आत्मा भगवान भइबक्सिन्छ, सबै भगवानको शरीर हो भन्ने यो मलाई ज्ञान भयो। यस्तो ज्ञान भएपछि ती महात्माहरूका साथमा रहँदा रहँदै इत्थं शरत प्रावृषिका वृतु हरेर विसृण्वतो मेनुसवं यशोमलं संकीर्त्यमानं मुनिभिर्महात्मभिः भक्तिः प्रवृत्तात्मरजस्तमोपः। इत्थं महात्मभिः मुनिभिः संकीर्त्यमानं हरे अमलं यशः अनुसवं शरत् प्रावृषिकौ ऋतु विसृण्वतः मे आत्मरजस्तमोपः भक्ति ही प्रवृत्ता। हे प्रभु, इस प्रकारले महात्मा चातुर्मास दीक्षामा दीक्षित भएर रहिबक्सेका ती महामुनि योगीहरूको श्रीमुख कमलबाट सुन्न पाइएको, संकीर्तनम सुन्न पाइएको, अमलम हरे यशः भगवानका निर्मल यशलाई अनुसमम प्रतिदिन त्रिकाल जब मैले शरद प्रावृषिको शरद ऋतु र वर्षा ऋतु भनेको श्रावण भाद्र आश्विन कार्तिक, श्रावण भाद्र वर्षा ऋतु, आश्विन कार्तिक शरद ऋतु, यी वर्षा र शरद ऋतुमा यी 4 महिनामा विष्णुवत सुन्दा मेरो जो आत्मरजस्तमोपः जीवात्मामा भएको जो रजोगुण तमोगुण छ त्यस्तो रजोगुण र तमोगुणलाई हटाउने भएको भक्ति भनेको रजोगुणद्वारा अहंकार हुन्छ। अहंकार बडा भयंकर हुन्छ। भक्ति रूपी धानलाई खानेवाला अहंकार रूपी साँडे आयो भने भक्ति रहँदैन। त्यसो हुनाले बस ती साधु सन्त महात्माहरूको संगत गर्दै गर्दै जाँदा उहाँहरूको श्री मुखबाट कथा सुनेपछि आत्मरजस्तमोपः भक्ति मनमा भएको जो रजोगुण तमोगुणलाई नाश गर्ने भएकी जो भक्ति तैलधारावच्छिन्न स्मृति सन्तान रूपी भक्ति मलाई प्रवृत्ता भइन्। त्यस्तो दिव्य भक्ति मलाई ती महात्माहरूको अनुग्रहले प्राप्त भयो। तस्यैवं मे नुरक्तस्य प्रसृतस्य हतैन सह श्रद्धानस्य बालस्य दान्तस्य अनुचरस्य च। एवं इस प्रकारले हरौ अनुरक्तस्य प्रसृतस्य हतैन सह श्रद्धानस्य दान्तस्य अनुचरतः तस्य मे बालस्य यत अर्को श्लोकबाट बल्ल यो युग्मक श्लोक छ। अन्नवोचन गमिष्यन्तः जान लाग्नुभएका ती महात्माहरूले मलाई त्यो ज्ञान दिबक्सियो। तस्य एवं यस प्रकारले हरहु अनुरक्तस्य भगवानका कथामा अत्यन्त अनुरक्त भएको, प्रसृतस्य अत्यन्त नम्र भएको, सुशील भएको, हतैनस नम्र भएको हुनाले महात्माहरूले अनुग्रह गरिबक्सियो। नम्र नभइकन ज्ञान पाइँदैन। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया हुनाले नम्र भएको हुनाले हतैनस नाश भएको छ पाप जसको यस्तो। तस्य श्रद्धानस त्यस्तो श्रद्धा गर्ने भएको, महात्माहरूको श्रीवचनमा उहाँहरूका श्रीचरणमा श्रद्धा गर्ने भएको, दान्तस्य जितेन्द्रिय भएको, अनुचरतः उहाँहरूको सेवा गर्ने भएको,
यस्तो यो म बालकको अथवा म बालकलाई ज्ञानम गुह्यतमं यत्तत् साक्षात् भगवतोदितम अन्नवचन गमिष्यन्तः कृपया दीनवत्सलाः। दीनवत्सलाः दीन दुखीहरूमा कृपा गर्ने भएका, ममा दोष भए पनि उहाँहरूले कृपा गरेर दोषलाई नै उपायन मान्ने भएका, वात्सल्य बुद्धिले गर्दा मेरा कतिपय भएका दोषलाई पनि क्षमा गरिबक्सिने भएका त्यस्ता दीनवत्सलहरू उहाँहरू जब चतुर्मास सकेर गमिष्यन्तः जान आँटिबक्स्यो, ती योगीहरूको कृपाद्वारा उहाँहरूको कृपाले के मिल्यो? यत साक्षात् भगवता उदितम, जुन साक्षात् भगवान नारायणले नै इमं विवस्वते योगम प्रोक्तवान हमव्यम विवस्वान मनवे प्राह मनुः इक्ष्वाकवे ब्रवीत भन्नुसार त्यो जो दिव्य ज्ञान हो, त्यो ज्ञान जुन भगवानले सुनाइबक्सेको ज्ञान हो, जुन ज्ञान गुह्यतमम अत्यन्त रहस्यमय ज्ञान छ, अर्थात भगवत संबंध ज्ञान, नवविध संबंध ज्ञान, रहस्यत्रय ज्ञान, तत्वत्रयको ज्ञान, अर्थपञ्चको ज्ञान, जुन ज्ञानलाई भागवत शास्त्र भनिन्छ। ज्ञानम भनेको भागवत शास्त्रलाई अन्नवचन मलाई उपदेश गरिबक्सियो। जुन ज्ञानले यनैवाहं भगवतो वासुदेवस्य वेधसः मायानुभावम् अविदं येन गच्छन्ति तत्पदम्। येन जुन ज्ञान द्वारा, जुन ज्ञानले नै येन ज्ञानेन एव अहम मैले वेदस भनेको जगतका निरुपाधिक स्रष्टा पालक संगर्ता भइबक्सेका भगवत भगवान षडैश्वर्य सम्पन्न भएका वासुदेवस्य, जसमा सारा जगत बस्दछ, त्यस्ता भगवान वासुदेव, वासुदेवस्य मायानुभावम भनेको भगवानको दिव्य महिमालाई अविदम जाने भने यसले के भयो भनेको संसारलाई पनि जान्न पर्दछ। संसार अर्थपञ्चकमा के आउँछ भने भगवानलाई जान्न पर्दछ, भगवानलाई जान्ने जीवात्माको स्वरूप पनि जान्न पर्दछ। प्राप्यस्य ब्रह्मणो रूपम प्राप्तुश्च, भगवानलाई प्राप्त गर्ने हामी जीवात्माले आफ्नो स्वरूप के हो त्यो पनि जान्न पर्दछ। अनि भगवानलाई प्राप्त गर्ने उपाय के हुन् ती उपायलाई पनि जान्न पर्दछ। केले आजसम्म भगवानलाई प्राप्त हुन दिएको छैन त्यो विरोधी स्वरूपलाई पनि जान्न पर्दछ। भने अनुसार यो प्रकृतिको स्वरूपलाई यो एउटा विरोधी स्वरूप हो, त विरोधी स्वरूपलाई पनि जान्न पर्दछ भनेर बताइबक्स्यो। यो संसारमा जो आसक्ति हो यो विरोधी हो, मे गर्ने जो आसक्ति हो त्यही विरोधी हो। बस माने ममेति बध्यते जन्तु न ममेति विमुच्यते, मेरो होइन भगवानको हो, यसले विरोधी स्वरूपको ज्ञान भयो। त येन जुन ज्ञानले तत्पदम तस्य भगवतः भगवान नारायणको पदम भनेको वैकुण्ठलाई, जहाँ कुण्ठा छैन, जहाँ कुनै प्रकारको राग द्वेष छैन, जहाँ अज्ञानको साम्राज्य छैन, जहाँ न कालस तत्र वै प्रभु, जहाँ कालको राज्य छैन, त्यस्तो अत्यन्त आनुकूल्य मात्रै भएको वैकुण्ठ पदलाई गच्छन्ति जान्छन्। यसले वैकुण्ठ पद भनेको भगवान नारायण नै हो, भगवानको स्वरूप प्राप्य भगवान जो प्राप्य भूमि वैकुण्ठ, त्यस्तो पदलाई प्राप्त गर्दछन्। त्यो उहाँहरूले मलाई जानी बेला बताइबक्स्यो। यसले के भयो त यसले प्राप्य भगवानको स्वरूप अनि प्राप्य ज्ञान ज्ञाता ज्ञेय तीनटाको स्वरूप बतायो। ज्ञान जुन ज्ञानले भगवानलाई जानिन्छ त्यो ज्ञानलाई जान्नेवाला ज्ञाता जीवात्मा भयो, प्रमाता। त्यो ज्ञानले प्रमेय भगवानलाई पनि जानिन्छ, जुन ज्ञानले, त्यसनाले ज्ञाता ज्ञान ज्ञेय प्राप्य प्रापकको स्वरूप पनि बताइयो। प्राप्य प्रापक स्वरूपको ज्ञान बताइयो यहाँ। त त्यो कुरा अन्नवचन गमिष्यन्त कृपया दीनवत्सला, उहाँहरू जब जान आँटिबक्स्यो त्यो दिव्य ज्ञान दिइबक्स्यो उहाँहरूले। त्यस हुनाले भगवत गुण श्रवण गर्नाले
त्यो भगवत गुण जो हो भक्तिलाई पोषण गर्दछ, भक्तिको साधन हो भनेर बताइबक्सियो। एतत् संसूचितं ब्रह्मन् स्थापत्रय चिकित्सितं यदीश्वरे भगवती कर्म ब्रह्मणि भावितम्। हे ब्रह्मन्, यत् ईश्वरे भगवती ब्रह्मणि कर्म भावितम् तदेव तापत्रय चिकित्सितम् एतदेव संसूचितम्। यहाँ यही बताइयो कि हे ब्रह्मन्, यत जुन ईश्वरे भगवती नारायणे भगवान नारायणमा जो सर्वान्तर्यामी भइरहन्छ त्यस्ता भगवानमा भावितम कर्म भगवानलाई अर्पण गरिएको जो कर्म हो भगवत अर्पित कर्म नै त्यो तापत्रय चिकित्सितम तापत्रयको औषधि हो। कर्म भगवानलाई अर्पण गरियो भने त्यसले भगवानले यत करोसि यदस्नासि यज्जुहोसि तदासि यत तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। त्यसले भगवानका लागि गरियो, भगवानलाई अर्पण गरियो भने यसको अर्थ बुद्धिपूर्वक अपराध गर्ने अनि श्री कृष्ण अर्पणमस्तु भने होइन। अत्यन्त सावधानपूर्वक कर्म गर्दै त्यो कर्म मैले गरेन भन्नु, भगवानलाई अर्पण गर्नु। त्यसले भगवानका लागि गरिएको कर्म यहाँ कथनचित पाप भयो भने पनि पुण्याय कल्पते, त्यो पुण्यमा परिणत हुन्छ अनि आफ्ना लागि गरिएको कर्म पापमा परिणत हुने हुनाले जो कर्म गरिन्छ त्यो कर्म भगवानलाई अर्पण गर्ने, त्यसले ईश्वरार्पित कर्म नै वास्तवमा तापत्रय, तीन प्रकारको जो ताप हो त्यसको औषधि हो, तापत्रयलाई हटाउने वाला हो। यही कुरा सबै शास्त्रहरूले बताएको छ। एतत् संसूचितम भनेको सबै शास्त्रले यही कुरा बताएको छ, श्रुति स्मृति आदिद्वारा यहीलाई बताएको छ। धर्मेण पाप अनुदति, धर्मले पापलाई नाश गरिन्छ। अविद्या मृत्युम तीर्त्वा विद्या अमृतमश्नुते। अविद्या भनेको जो प्राचीन विरोधी कर्म छ, त्यो कर्मलाई नाश गर्नको लागि विहित कर्म गर्न पर्यो। अविद्या मृत्युम तीर्त्वा भनेको मोक्षको विरोधी अज्ञानलाई नाश गरेर, विद्या भनेको भगवत भक्ति रूपापन्न ज्ञानद्वारा अमृतम अश्नुते। अविद्या मृत्यु तीर्त्वा विद्या अमृतम अश्नुते, भगवानलाई प्राप्त गरिन्छ भने अनुसारका सबै भगवानलाई प्राप्त गर्नको लागि शास्त्रले विधान गरेको हो। यज्ञ दान तपस्या यी सबै के हुन्, मनलाई पवित्र पार्नेवाला हुन्। त्यस हुनाले फलानुसन्धान रहित यस फल यो कर्मद्वारा मैले फल प्राप्त गर्ने हो भन्ने भावना नगरिकन भगवानको लागि भगवत आज्ञाले, भगवानको आज्ञा छ कर्म नगरिकन रहन सकिन्न। नहीं कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मे कृत, कर्म नगरिकन कति बेला पनि रहन नसकिने हुनाले के गर्ने त यो जे भएको छ यो सबै भगवानका लागि होस् भन्ने सोचेर भगवदर्थ कर्म गरियो। फल सङ्ग कर्तृत्व परित्याग गरेर जो कर्म गरिन्छ त्यो कर्मले पाप निवृत्ति हुन्छ अनि त्यो पाप निवृत्त भएपछि भक्तियोग निष्पन्न हुन्छ। त्यो निष्पन्न भएको भक्तियोगद्वारा तापत्रय दूर हुन्छ भन्ने शास्त्रले बताउँछ। तर हामी कस्ता छौँ भने जेले संसारमा रोग भएको छ, जेद्वारा त्यो रोगी भएका छौँ अनि त्यो रोग सन्चय गर्नको लागि त्यसैलाई फेरि हामीहरूले साधन बनायौँ भने त्यसले कहिल्यै पनि रोग हुँदैन, के अरे रोग सञ्चय हुँदैन। आमयो यश्च भूतानां जायते येन सुब्रत तदेव ह्यामयं द्रव्यं न पुनाति चिकित्सितम्। हे सुब्रत, राम्रो व्रत गर्नेवाला, व्रत गर्न पर्दछ। हामी व्रतबन्ध गरेपछि अनि व्रत गर्नेवाला बन्दछौँ। वास्तवमा हामीले भगवान जस्तै सुव्रत भइबक्सिन्छ, सुलभ सुव्रत सिद्ध, त्यस्तै जीवात्माले पनि व्रत गर्नुपर्छ, प्यारो व्रत गर्नुपर्छ। मनु महाराजको छोरामध्येका एउटा छोराको नाम नै प्रियव्रत छ, राम्रो व्रत गर्ने, प्रियव्रत हो भागवत। त्यस हुनाले हजुर कस्ता भइबक्सिन्छ सुव्रत, राम्रो व्रत गर्ने भएका। हे सुव्रत, भूतानां यः आमयः येन
जायते तदेव द्रव्यम चिकित्सितम आमयम न पुनाति। हे सुव्रत, हे वेदव्यास जी, जस्तरी भूतानाम यह आमय प्राणीहरूलाई जेले रोग हुन्छ। आमय भनेको रोग, निरामय भनेको रोग रहित हुनु। निरामयको अर्थ रोग मुक्त हुनु, आमय भनेको रोगी रोग, आमय अर्थ रोग। त यह आमय जुन रोग येन जेद्वारा हुन्छ, अपथ्य भक्षणद्वारा रोग हुन्छ। जे चिज खाँदा रोग हुन्छ त्यही चिज फेरि खाइराख्ने, त रोग केले हुन्छ? अपथ्यद्वारा। जुन अपथ्य अन्नले रोग हुन्छ, त्यही अपथ्य अन्न नै यदि त्यही अपथ्य अन्न द्रव्य नै चिकित्सितम, त्यसलाई औषधि बनाएर फेरि हामीहरूले त्यसलाई औषधि मानेर खान्छौँ। जेले बिसञ्च भएको छ त्यही खाइयो भने त त्यसले आमयम न पुनाति, रोगलाई त्यसले हटाउँदैन। त्यस हुनाले त्यसले रोग लागेको त हामीहरूलाई संसारको भवरोग केले लागेको हो? यो संसारलाई मिठो मानेर खाइराखेको हुनाले, यो संसारलाई मिठो मानेर खाइराखेको, यो हामीले यो संसारलाई छोड्नुपर्छ। संसारलाई छोड्न सकिँदैन। मिठो खान खोजेको हामीहरूले अझ मिठो खान पर्यो। मिठो वास्तवमा मिठो, संसार मिठो छैन, भगवान मिठा भइबक्सिन्छ, भगवत चरित्र मिठा छन्। त्यस हुनाले त्यस्ता भगवानको जो आफ्ना कर्ममा त्यस्ता भगवानलाई ल्याइयो भने, त्यो कर्म भगवानका लागि गरियो भने त्यही कर्म फेरि भवरोगको ओखति हुन्छ। त्यही कर्म भगवदार्थ गरियो भने त्यो भवरोगको ओखति हुन्छ। एवं नृणाम क्रियायोगा सर्वे संस्कृति हेतव त एवात्म विनाशाय कल्पन्ते कल्पिता परे। इस प्रकारले एवं सर्वे क्रियायोगा सम्पूर्ण नित्य नैमित्तिक कर्महरू जो छन्, नृणाम भनेको मनुष्यहरूलाई संस्कृति हेतव जन्म मरण परम्पराका कारण हुन्। ते क्रियायोगा एवं तिनै क्रियायोग जो छन् परे आत्मनि कल्पिता चेत, भगवानमा अर्पण गरियो भने संसारका बन्धनबाट मुक्त भइन्छन्। तएव परे आत्मनि अकल्पिता चेत, तिनी क्रियायोगहरू कर्महरू भगवानलाई अर्पण गरिएन, भगवानको लागि गरिएन भने आत्मनाशाय आत्मविनाशाय ते एव कल्पन्ते। तिनै कर्महरू तिनै क्रियायोग जो छन्, कर्म गरेर पनि अनि भगवानको आज्ञा विरुद्ध कर्म भएको हुनाले आत्मविनाशाय भनेको आत्मालाई अनन्तकालसम्म स्थावर जङ्गम पाषाण कल्प भएर आत्माको विनाश गरे जस्तै त्यस्तो फल प्राप्त गर्दछ। परे आत्मनि अकल्पिता, भगवानमा समर्पण गरिएन भने तिनै कर्मले आत्मविनाशाय आत्मालाई नाश गर्ने अर्थात् स्थावर शरीर दिने, वृक्ष आदि हुने त्यस्तो गराउँदछन्। त्यस हुनाले कर्म भगवानलाई अर्पण गर्न पर्दछ। त्यस हुनाले यदत्र क्रियते कर्म भगवत परितोषणम ज्ञानम यत्तदधीनं हि भगवत भक्ति योग समन्वितम हि यतः अत्र भगवत परितोषणम यत् कर्म क्रियते यत् भक्ति योग समन्वितम ज्ञानम तदधीनम। किनभने अत्र यो संसारमा भगवत परितोषणम, जो भगवानलाई प्रसन्न पार्ने जो कर्म गर्दा भगवान प्रसन्न भइबक्सिन्छ, भगवानलाई प्रसन्न गर्नलाई जे कर्म गरेर भगवान प्रसन्न भइबक्सिन्छ त्यो जान्न पर्यो। भगवान भागवतहरूको आदर गरेर प्रसन्न भइबक्सिन्छ। वैष्णवे बन्धु सत्कृत्या गोष्वङ्ग हेवसादिन, गाईलाई घाँस दिनु, भागवतहरूमा बान्धव बुद्धि गर्नु इत्यादि बताए अनुसार के गरेर भगवान प्रसन्न भइबक्सिन्छ। हि किनकि अत्र यस संसारमा भगवत परितोषणम जे गरेर भगवान प्रसन्न भइबक्सिन्छ त्यही नै निष्काम कर्म गर्न पर्दछ। त्यही निष्काम कर्म गर्नु। यत् कर्म क्रियते, जुन निष्काम कर्मले भक्तियोग सम्बन्धितम ज्ञानम, भक्तियोगले उक्त भएको जो ज्ञान अर्थात् ज्ञानले साध्य हुने भएको भगवत दर्शन,
जुन भगवत परिचर्यात्मक कर्मले सम्पाद्य छ त्यसका अधीनमा छ। त्यस हुनाले भगवत प्रीतिका लागि कर्म गर्नु त्यो कसरी गर्दछन् त साधु महात्माहरूले सन्तहरूले? कुर्बाण यत्र कर्माणि भगवत शिक्षया सकृत गृह्णन्ति गुणनामानि कृष्णस्यानुस्मरन्ति च। अर्थात यत्र भगवत शिक्षया कर्माणि कुर्वाणः गुणनामानि गृह्णन्ति अनुस्मरन्ति। अर्थात यहाँ के भन्न चाहिएको छ भने न केवल परमात्मा पोषणात्मकम कर्मैव भगवत भक्ति योगानुग्राहकम भने भगवत भक्ति को अनुग्रह गर्नेवाला केवल परमात्मा सन्तोषात्मक कर्म नै त्यति मात्र होइन, अपितु भगवानका दिव्य गुण श्रवणादि पनि भक्ति योगका अनुग्राहक हुन्। भगवानको दिव्य गुण श्रवण गर्नु पनि भक्ति योगको अनुग्राहक हो। भक्ति योगलाई पुष्ट पार्नेवाला हुन्छ, भक्ति योगलाई प्रकट गर्नेवाला हुन्छ। केवल भगवत परितोषणात्मक कर्म मात्रै भक्ति योगको अनुग्राहक होइन, भगवानका दिव्य गुण लीलाको अनुसन्धान पनि भगवत परितोषण गर्नेवाला छ। त्यसो हुनाले यत्र भनेको जुन समयमा भगवत शिक्षया जो भगवानको शिक्षा हो, यत करोषि यदश्नासि, भगवानको शिक्षाद्वारा भगवानले जो शिक्षा शास्त्रहरूमा दिइबक्सेको छ, यत करोषि यदश्नासि यत जुहोषि ददासि यत तपस्यसि कौन्तेय तत्करो कुरुष्व मदर्पणम, त्यो सबै मलाई अर्पण गर। त्यसो हुनाले त्यसलाई व्यतिक्रम गरेर यत करोमि यदश्नामि यत जुहोमि ददामि यत तपस्यामि भगवन् तत्करोमि तदर्पणम भनेर जुन भगवानलाई अर्पण गरिन्छ, भगवत अर्पण रूप जो पटक पटक गर्ने भएका कर्महरू छन्, वर्णाश्रमका अनुकूल जो कर्महरू छन्, ती कर्म गर्दै श्रीकृष्ण भगवानको भक्तियोग निष्पत्ति होस् भन्न चाहने भएका व्यक्तिहरूले भगवानका गुणनामानि, भगवानका दिव्य मङ्गल गुणलाई प्रकाश गर्ने भएका गुणनामानि, भगवानका मङ्गल गुणलाई प्रकाश गर्ने भएका जो दिव्य नामहरू हुन्, भगवानका गुणलाई लीलालाई प्रकाश गर्ने भएका भगवानका पावन दिव्य नामहरूलाई गृह्णन्ति भनेको वर्णन गरिबक्सिन्छ, अनुस्मरन्ति ती गुणहरूलाई चिन्तन पनि गरिबक्सिन्छ। सबै जो भगवानको शिक्षाद्वारा, भगवानको शिक्षाले गरेका कर्महरू भगवत भक्ति योगलाई निष्पादक हुन्छन्, भगवत भक्ति योगलाई सम्पन्न गर्नेवाला हुन्छन्। जस्तै त्यस्तै भगवानका गुणको निरन्तर चिन्तन गर्नु पनि भगवत भक्तिको भगवत भक्तिलाई सिद्ध गर्नेवाला, भगवत भक्तिलाई अनुग्रह गर्नेवाला हुन्छन्। त्यस हुनाले भगवान श्रीमन्नारायणले नै जो पाञ्चरात्रागम बताउने बेलामा जुन दिव्य ज्ञान मलाई दिएको छु त्यसको म अनुसन्धान गर्दछु भन्दै त्यही यहाँ मन्त्र प्रार्थना गरिबक्सिन्छ। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च नमः संकर्षणाय च। नमो भगवते तुभ्यं, भगवते भनेको षडैश्वर्य सम्पन्न भइबक्सेका, षड्गुणले परिपूर्ण भइबक्सेका। वासुदेवाय भनेको भगवान वासुदेवलाई, जब सर्वत्र सबै प्राणीहरू जहाँ बस्छन्, अर्थात् सर्वत्र जो भगवान बसिबक्सिन्छ, सर्वत्र बसेर पनि सबैदेखि जो निष्क्रिय भइबक्सिन्छ, दिव्य अत्यन्त देदीप्यमान प्रकाशमान भइबक्सिन्छ, सबैमा रहेर सबैको गुणले निर्लिप्त भइबक्सिन्छ यस्ता जो भगवान वासुदेव, त्यस्ता वासुदेवलाई तुभ्यं नमः, हजुरलाई नमस्कार गर्दछौँ। धीमहि, हजुरलाई नै ध्यान गर्दछौँ, स्मरण गर्दछौँ। अनि प्रद्युम्नाय, हे प्रद्युम्न, हजुरलाई पनि नमस्कार गर्दछौँ भनेको प्रद्युम्न भनेको प्रकृष्टम द्युम्नम इति प्रद्युम्न, तम प्रद्युम्नम तस्मै प्रद्युम्नाय, जसको दिव्य स्वरूप हिरण्यगर्भः समवर्तताग्रे, हिरण्यगर्भ विवक्षिन्छ। वेदले भन्छ
हिरण्यश्मश्रु हिरण्यकेशः आपणघात सर्व एव सुवर्ण नखमणिदेखि लिएर शिखमणिसम्म सबै भगवान सुवर्णै सुवर्णमय भइबक्सिन्छ भनेको सुन जस्तो सारो होइन भनेको जस्तै सुवर्ण हिरिक्क भइन्छ हामी अत्यन्त स्पृहाको विषय बन्छ साह्रै चाहना गरिन्छ सुवर्णलाई त्यस्तै भगवानमा यस्ता गुण छन् कि भगवान हिरणमय भइबक्सिन्छ भनेको हित गर्ने र रमणीय हितम च रमणीय हित रमणीय हित गर्ने भइकन पनि मनोहारी यद्यपि हितम मनोहारी त दुर्लभम बच्च हित गर्ने पनि अनि मन पर्ने पनि बाणी मिल्न गाह्रो हुन्छ किनभने शास्त्रमा पनि बताएछ सुलभा पुरुषा राजन सततम प्रियवादिन अप्रियस्य त पथ्यस्य भक्ता श्रोता च दुर्लभ मिठो सुन्ने सबै हुन्छन् अनि मिठो भन्नेवाला मिठो सुन्न पनि चाहने खुब हुन्छन् मिठो भन्नेवाला पनि धेरै हुन्छन् तर मिठो भइकन हित पनि होस् त्यस्तो बोल्नेवाला चाहे नमिठो होस् हित हुने खालको बोल्नेवाला कोही पनि हुँदैनन् भने चाहिँ त्यस्तै चाहिँ हित पनि अनि मित पनि मिठो पनि हित पनि यदि कहीँ छ भने त्यो भगवानका दिव्य गुणमा भगवानका दिव्य मङ्गल विग्रहमा छ त्यस हुनाले प्रद्युम्न भनेको त्यस्तो जो हिरण्यश्मश्रु हिरण्यकेश आपणघात सर्वैव सुवर्ण त्यस्ता प्रद्युम्न भगवानलाई नमस्कार छ त्यस्तै अनिरुद्धाय नमः अनिरुद्ध भगवानलाई जसको वेगलाई कसैले रोक्न सक्दैन न केनापि निरुद्धम जसलाई कसैले रोक्न सक्दैन त्यस्ता भगवान अनिरुद्धलाई नमस्कार छ अनि सङ्कर्षणाय सारा संसारलाई जसले खिची बक्सिन्छ राम्रोसँग आफ्ना अधीनमा पानी बक्सिन्छ अर्थात् सबैको पापलाई जसले नाश गरी बक्सिन्छ सङ्कर्षण भनेको महाप्रलयमा जसले सङ्कर्षण मुखानल मुखबाट निक्लेको प्रचण्ड अग्निले सारा संसारलाई ध्वस्त पनि पारी बक्सिन्छ अनि जुन सङ्कर्षण भगवानले सम्यक कर्षति भक्तानां पापानिति सङ्कर्षण भक्तको पापलाई नाश गरी बक्सिने भएका त्यस्ता अनिरुद्ध भगवानलाई पनि नमः नमस्कार गर्दछौँ भन्दै कति हाल्यो इति मूर्ति विधानेन मन्त्र मूर्ति ममूर्तिकम यजते यज्ञ पुरुषम स सम्यक दर्शन कृतम पुमान हे वेदव्यासजी इति मूर्ति विधानेन अमूर्तिकम मंत्र मूर्तिम यज्ञ पुरुषम यजते स एव पुमान सम्यक दर्शन इस प्रकारले मूर्तिलाई बताउने भएका मूर्ति अभिधान भनेको प्रधान रूपले मूर्तिलाई बताउने भएका मूर्ति वाचक भगवानका जो दिव्य मन्त्रहरू छन् ती मन्त्रहरूद्वारा अमूर्तिकम भनेको कर्मका वशमा भएको प्राकृत शरीर नभएको अप्राकृत दिव्य मङ्गल विग्रह विशिष्ट भइबक्सेका मन्त्र मूर्तिम मन्त्रले प्रतिपाद्य भइबक्सेका भगवान नारायण जो भइबक्सिन्छ सश्रीक श्रीमन्नारायण भगवानलाई अर्थात् मन्त्र शरीरक भगवानलाई जसलाई जो यज्ञ पुरुष भनेको यज्ञद्वारा आराध्य भइबक्सिन्छ सर्व के अरे अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च भनेअनुसार सम्पूर्ण यज्ञले आराध्य भइबक्सेका जो भगवानलाई यह यजते जुन पुरुषले उपासना गर्दछ आफ्नो धर्ममा रहेर वर्ण र आश्रमको मर्यादा अनुसार उपासना गर्छ भने स पुमान त्यही व्यक्ति नै सम्यक दर्शन राम्रो दर्शन भनेको ज्ञान दृश्यते अनेन दर्शनम दृश्यते अनेन भगवत तत्त्वमिति दर्शनम जेले जान्न सकिन्छ त्यस हुनाले त्यही व्यक्ति सम्यक दर्शन भनेको समीचीन शास्त्रज्ञ त्यही व्यक्ति हो जुन व्यक्तिले आफ्ना ज्ञान भगवत ज्ञानमा उपयोग गर्दछ हे भगवान हे प्रभु इमं स्वनिगमं ब्रह्मन अवेत्य मदनुष्ठितम अदानमेय ज्ञानमैश्वर्यम स्वस्मिन् भावम च केशव यो सबै ज्ञान भगवान नारायणले केशवले पाञ्चरात्रागमका उपदेष्टा भगवान नारायणले दिइबक्सिएको हो हे ब्रह्मन केशवः इमं स्वनिगमं मदनुष्ठितम अवेत्य मे स्वस्मिन् भावम ज्ञानम अदान में ज्ञानमेश्वर्य अर्थात
यस प्रकारले भगवानको आराधना गर्ने व्यक्तिलाई भक्ति योग हुन्छ भनेर आफ्नो चरित्र आफ्नो पूर्व जीवनी सुनाउँदै अगाडि भनिबक्सिन्छ कि हे ब्रह्मन, हे महामुने वेदव्यासजी, केशव भनेको भगवान श्रीमन्नारायण। केशव शब्दको व्युत्पत्ति सुनिबक्स्यो। क इति ब्रह्मणो नाम ईश्वरम सर्वदेहिनाम आवाम तवाङ्गे सम्भूतो तस्मात् केशव नाममान। बडा बडा देवता ब्रह्मरुद्रलाई पनि कश्च एष केशव तौ बसैति केशव। त्यस्ता भगवान केशव श्रीमन्नारायणले यो दिव्य हजुरलाई अहिले यहाँभन्दा पहिले भनिसकेको जो दिव्य ज्ञान हो, स्वनिगमन, भगवानको जो अनुशासन हो, भगवानको आज्ञा हो, जुन आज्ञालाई मदनुसितम मैले अनुष्ठान गरेँ, त्यो अवेत्य त्यो अनुष्ठान गरेको जानेर मे स्वस्मिन् भावम, त्यसलाई अनुष्ठान गरेको र भगवानमा भक्ति भएको भगवानले जानेर यो ज्ञानम, यो भक्ति योगले साध्य भएको भगवत दर्शन रूपी भक्ति योगले सिद्ध भएको जो भगवत दर्शन रूपी ज्ञान हो त्यो मलाई दिइबक्सियो। भक्तिका 9 दशा 10 दशा पनि हुन्छन्। भक्तिका दशा 3 दशा मुख्य हुन्छन्। माने एउटा माने दर्शनम परभक्ति स्यात् परज्ञानम च संगम पुनर्विश्लेष विहिरुत्वम परमा भक्ति ऋषिदेव अनुसार त्यस्तो भगवानले परभक्ति परज्ञान परमा भक्ति मलाई दिइबक्सियो। परमा भक्ति त अन्तिममा दिइबक्सिन्छ, तर त्यो अवस्था दर्शनको पहिलो अवस्था के हो? अदर भक्तिको पहिलो अवस्था अदर्शने दर्शन मात्र कांक्षा। अदर्शने दर्शन मात्र कांक्षा। कस्तो हुन्छ त्यस अवस्थामा? सारा भोग हजुर नै हुनु हवोस्। पूज्य श्री जीयर स्वामीजीले भनिबक्सेको सारा भोग हजुर नै हुनु हवोस्, प्रीति सदा नै रहोस्। सारा भोग पदार्थका सब कुरा, सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्। साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्। त्यो अवस्था आउँछ। साथैमा रही, सँगै रहेर साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्। त्यो आकार हरे मुसुक मधुरो हाम्रै नजरमा रहोस्। त्यो आकार हरे मुसुक मधुरो हाम्रै नजरमा रहोस्। त्यस्तो ज्ञान भगवानले मलाई दिइबक्सियो, जो भगवत दर्शन रूपी ज्ञान हो। त्यस हुनाले हे ब्रह्मन हजुर त्यस्ता ज्ञानी भइबक्सिन्छ। त्वमाप्यदभ्र श्रुतविश्रुतं विभो समाप्यते येन विदां बुभुत्सितम्। आख्याहि दुःखैः मुहुररदितात्मनां संक्लेश निर्वाणमुशन्ति नान्यथा। जुन चरित्र भगवत चरित्र नसुनेसम्म संसारको जन्म जरा मरण नाश हुँदैन, त्यस्तो भगवत चरित्र हजुरले वर्णन गरिबक्स्यो। सज्जन वृन्द हो, यो शेष हजुरलाई भोलि निवेदन गरौँला। आज यहीँ नै विश्राम। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।